धनकुटा जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर छमा चाहिँ अनबहादुर गुरुङले चाहिँ उहाँको श्रीमती खोज्दै थियो र आज भेटेको छ र अब जार जार भनौँ न उहाँको जार हो यहाँ आज हामी धरान एघार पानी ट्याङ्की छेउमा भेटेको छौँ र उहाँ विदेश हुनुहुन्थ्यो विदेश हुँदाहुँदै भागेको थिइन् अथवा अर्कै केटा उहाँसँग उहाँसँग भागेको रहेछ एउटा खुलासा भएको छ र एउटा बच्चा पनि जन्मेको रहेछ दर्शकबिन भिडियो अन्तिम समय सक्दो सेयर गर्नु होला नमस्ते नमस्ते सर अस्ति तपाईँले धनकुटादेखि खोज्दै हुन्छ त तपाईँको श्रीमती तर आज धनमै भेटियो फेला पऱ्यो सर दिएको मिडियामा दिएको पन्ध्र दिन जति भयो सर आज फेला पऱ्यो होइन अब मैले पाउने अधिकारहरू छुटकारा दियोस् उसले पनि गरी खाओस् अब गरी खानु गएको रहेछ बच्चा पनि भइसकेको रहेछैन गरेर रा खाओस् लिएर गएछन् गरेर खाऊन् राम्रो गरेर रा खाऊन् भविष्य बनाउन् तर मैले छुटकारा पाउनुपर्छ सर अनि हजुर सुन्नु तपाईँ अर्काको श्रीमती तपाईँ कन्या केटा भन्दै हुन्थ्यो कि हजुर त होइन कन्डिकेट जस्तो जे भन्नु गल्ती भइगयो होइन उहाँसँग अब माफी माग्नु चाहन्छु उहाँले अब जे भन्नुहुन्छ होइन उहाँ उहाँकै अब भएन उहाँकै श्रीमती होइन अब जस्तो जे भए पनि अब भाग्यमा यस्तै रहेछ होइन अनि भाग्यमा लेखेको भनेको तपाईँ चाहिँ यस्तै रहेछ अनि मैले पनि अब बुद्धि बिग्रिएर हो कि के भएर हो कि अब यस्तै भइगयो गल्ती भइगयो अनि त्यहाँदेखि उहाँसँग अब उहाँसँग माफी माग्न चाहन्छु उहाँको सबै त्यो उहाँको त्योहरू अनि उहाँको हजुर उहाँको नामसारी गरिदिने हो अनि जहिले भन्नुहुन्छ उहाँले होइन त्यतिखेर अब बोलाउनुहुन्छ उता अब धनको न बोलाउनु म पठाइदिने होइन अनि उहाँको सबै गरिदिने नाममा नाममा गरिदिने तपाईँ पहिला उहाँ विदेश नगरी चिन्नुहुन्थ्यो कि हुन्न थियो उहाँलाई उहाँलाई देखेको छुइनँ हिँड्थ्यो गाडीमा खलासी गर्थ्यो गर मैले देखेको देखे त्यतिखेर मेरोभन्दा ठुलो भुँडी थियो मेरो भुँडी ठुलो भयो भनेर अलिक सानो रोजेको थियो र तर मेरोभन्दा ठुलो थियो त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ हजुर रहेछ श्रीमती चाहिँ यो भुँडी ठुलो भयो ठुलो भयो अँ मोटो भयो भनेर भन्थ्यो अलिक पातलो रोजेर गएको सर हो पातलो रोजेर तपाईँकोमा अहिले त अलिक पातलै बनाएछ पातलै भएछ ए तपाईँको मैले होइन सिधोमा मैले अब गाडीमा अब काम गरेको छु गरिराखेकै गरे मान्छे हो म ड्राइभर पनि मान्छे हो गाडी पनि कुदाउँछु नकुदाउने होइन म गाडी जस्ता जस्तै पनि गाडी कुदाउने मान्छे हो होइन र ड्राइभर यो के अरे भन्छ नि ड्राइभर यो खलासी यो के अरे अरू अरू भन्छ नि उहाँले त अर्काको श्रीमती मात्रै हेर्छ भनेको सत्य कुरो हो क्या यो होइन तपाईँको त्यो अब जस्तै के भन्छ होइन त्यो तपाईँको चाहिँ अब ड्राइभर भन्छ नि कस्तो ड्राइभर अब ड्राइभर भनेको ड्राइभर भइगयो होइन त्यहाँदेखि अब केटीहरू चाहिँ अलिकति पटिहाल्दो रहेछ हेर्नुहोस् ड्राइभर हुँदाखेरि अनि त्यही भएर त्यस्तो हुँदो रहेछ भयो मैले त पट्टाएको छुइनँ नि ऊ कहाँ पटाउनु होइन मैले पट्टाएको पनि छुइनँ पनि भात गरेको छुइनँ होइन जस्तो झे भए पनि अब गल्ती भइगयो होइन अनि उहाँको अब सबै अब त्यो उहाँले कहिले कहिले बोलाउनुहुन्छ अनि उहाँको उता नामसारी गरिदिने होइन जसो भन्नु तपाईँहरूले अब ऊ गरिहाल्नु भयो अब अब कन्ट्याक्टमा चाहिँ आइरहेको थियौँ हामी अनि कन्ट्याक्टमा त आइरहेको छौँ कहिले होइन तपाईँसँग होइन उहाँसँग चाहिँ कन्ट्याक्ट कन्ट्याक्टमा मैले मिडिया लगाएर खनतलास गराउँ यो तिन दिन मात्रै हुँदैछ मलाई कन्ट्याक्ट गरेको त्योभन्दा अगाडि कन्ट्याक्ट थियो मलाई सबै सर चौकी प्रहरीमा छ धनकुटा जिल्लामा छ त्यहाँदेखि आज आएर धरान जिल्लामा पनि दिएको छु धरानमा के प्रहरी गर्नुभयो खै त्यो पहिले बसे हिजो हिजो अस्ति होइन हिजो अस्ति बसेको ठाउँमा त छैनन् त्यहाँबाट सरवा भइसकेको छ भन्ने कल गर म यहीँ बसेको छु

ए कोही एउटा बच्चा नै रहेछ हजुर बच्चा छ हजुर हजुर छ बच्चा अब जस्तो जीवन अब बच्चा जन्मिएको जन्मिगयो अनि त्यहाँदेखि हामी हिँडेको अब दुई वर्ष भयो भनौँ न वर्ष फागुनमा हिँडेको अनि त्यहाँदेखि अब बच्चा छ अनि तपाईँको उहाँको अहिले त ता तपाईँको श्रीमती होइन उहाँको श्रीमती पो त हजुर उहाँको त बिहा दर्ता छ तपाईँको के दर्ता छ होइन उहाँको ऊ गरिदिने अनि त्यहाँदेखि यता गरिदिने तपाईँको बिहा दर्ता छैन त बिहा दर त गराइ छैन अब गर्नुपर्छ अब नानी जन्मि गएको छ होइन जस्तो अहिले कानुनी हिसाबमा यसो सरस्वतीहरू त तपाईँ त खेलाएर हिँडेको जस्तो मात्रै देखिन्छ होइन त्यो होइन सर त्यस्तो त्यस्तो होइन त्यस्तो होइन उहाँको त अहिले उहाँको श्रीमती लाने हक पनि छ उहाँलाई हामी कुरा बुझ्नुभयो उहाँसित त बिहादर दर्ता छ बच्चाहरू ऊ यत्रोत्रो छन् त्यत्रो बच्चाहरू बिजोग भयो होला कहाँ छ बच्चाहरू यहाँ ऊ यहाँ छ एउटा बच्चा ठुलो एउटा ऊ छोरी यही छ यहीँ छ यत्रो छोरी छ यो छोरी अब नानी छ अब कसरी चाहिँ पठाइदिनु त नि कसरी पठाउनु त तपाईँले पनि यसो गर्नु होइन अब नानी छ अब माया त लाग्छ नानी माया लाग्छ नि नानी छ अब कमसेकम श्रीमती अब अर्कोले माया के गर्नु लागि होला तर फुल टिप्ने अर्कै रहेछ भन्ने पत्ता लाग्नु सर त्यही त फुल टिप्ने अर्कै रहेछ गरेर खाओस् आजदेखि म छोडिदि छोड आजदेखि होइन जब माथि गएर अदालतमा चाहिँ छिनोफानो हुँदैन त्यहाँसम्म चाहिँ मेरै हकभित्र हुन्छ त्यहाँदेखि छिनोफानो भएपछि उस उसको हुन्छ त्यहाँदेखि चाहिँ छोडिदिने तपाईँको मैले कसम खाएर भन्छु तपाईँको जसरी पनि नामसारी गराउने मेरो जिम्मा नभए यहाँ आइराख्नुहोस् होइन यहाँ किन आइराख्ने आइराख्ने काम छैन मेरो किन राख्ने तत्कालै लिएर जाने हो तत्कालै लिएर गएर छिनोफानो गरेर मेरो मेरो आ, मैले पनि गरेर खाने ठाउँहरू सुधार गर्नुपर्छ तपाईँको ठाउँ हेर्नुपर्छ सुत्खेरी भनेको एक महिनाको हुन्छ होइन उहाँले जानु सक्नुहुन्छ सिधै जानु अदालतमा सिधै बच्चा तिन तिन हप्ताको बच्चा बोकेर गएको मैले देखेको छु जिल्ला जिल्ला पुगेको देखेको छु दुई महिनाको भइसकेको छ सानो बालाको छैन साथमै लिएर गए गएर छिनो खानो गरेर लु आजदेखि सम्बन्ध छैन है हाम्रो सम्बन्ध विच्छेद राम्रो गरी खानुहोस् मैले भन्दै धेरै माया दिनुहोस् मैले कसो गरेर राखेको थिएँ त्यो भन्दा धेरै माया दिएर राख्नुहोस् पछि आँसु नचोस् मे मेरो मेरो सम्पत्तिले यस्तो गरेर राखेको थियो मलाई भनेर त्यतिखेर आँसु नजरोस् भदबती नपोलोस् के छ तपाईँको जग्गा खेती होइन मेरो जग्गा खेद्धी भनेको पाहाडमा छ हो म यहाँ भाडामा बसेको छु होइन त्यहाँदेखि अब पाहाडमा देख्ने भयो त ठुल्ठुलो

पठाइदिने हामी उहाँलाई भन्छौँ होइन हजुर कहाँ कहाँ जानुपर्छ पहिला कागज प्रक्रियाहरू मिलाएर तपाईँहरू तपाईँको हामी निगरानीमा हुन्छ होइन हजुर होइन भने तपाईँहरू यो भन्दा तपाईँहरू भयो र अन्त म भाग्दिनँ सर हेर्नुहोस् म भाग्नेवाला छुइनँ कहीँ भाग्दिनँ म तपाईँको छैन अब यहीँ बसिरहेको छु होइन यहीँ भाडामा बसेको छु उयो गरेको छु है अनि उहाँको जहिले उ गर्नुहुन्छ नभए यहीँ यहीँ अब छ तपाईँहरूले अनि त्यहाँदेखि आउनुहोस् होइन अनि त्यहाँदेखि म धेरैमा धेरै कुद्छु भनेदेखि मङ्गलवारे कुद्छु अनि मेरो ड्युटी भनेको अब उता घरि गाडी होइन अहिले त्यही मिस्त्रीतिर साइडतिर काम गर्दैछु होइन गाडी चलाउने सिप भएदेखि हजारवटा गाडी फेरेर मुढा उठाएर ड्राइभर गरेको होइन अनि के ड्राइभर गरेको भनेको ड्राइभर गरेसम्म लाइसेन्स निकालेर देखाउनु त छ छ तपाईँ कतिवटा गाडी चलाएर हिँडेको

अनि त्यहाँदेखि छैन मेरो अनि नानी फेरि होइन निस्कियो भने त फेरि यहीँले छैन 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 तपाईँको छैन कस्तो होइन ड्राइभरले त फेरि अघि सुरुमा भनिसक्नु भएको छ तपाईँले ड्राइभरसँग त केटी त टाँसेको टाँसी गर्दा रहेछ भने तपाईँले अघि भनिसक्नु भएको छ त्यसमा हामीलाई शङ्का छ है हुनुसक्छ हुँदैन त्यस्तो त्यस्तो हुँदैन तपाईँको त्यस्तो हुँदैन है मेरो बुढी छैन हुन्छ कति बेर भइसक्यो त्यो गरिरहेको छु मैले है अनि त्यहाँदेखि अब त्यही हो अब उहाँको सहमति अनुसारले अब माथि जाने अनि उहाँको उ गर्ने त्यही हो हेर्नुहोस् मलाई अब तपाईँले जसरी पनि खोजिहाल्नुहुन्छ म धेरैमा धेरै कुद्छु मङ्गलबारे मङ्गलवारे भने तपाईँले चिन्नुहुन्छ पर है अनि त्यहाँ अब साइकल यही छ यहाँ यहाँ हेर्नु नि अनि हेर्नुहोस् साइकलको छैन यो साइकलमा तपाईँले जहाँ भेटाए पनि जहाँ उयो गर्नुहुन्छ म अब धारणा न कुद्नु त कुदिरहेको छ है अनि त्यहाँदेखि यही साइकलमा भेट्नुहुन्छ है अनि त्यहाँदेखि अब त भेटिहाल्छ नि सबैले देखिहाल्छ टेलिभिजनमा आउँछ तपाईँको भिडियो सबैले चिन्छ र हेलो हाई भन्दै भन्छ अब तपाईँलाई होइन हजुर ठिकै छ अब बच्चाको जस्तै छोरा भएको छोरी भएको चाहिँ आमा माउ ल्याउनु भएछ भने तपाईँले सबैलाई धन्यवाद पनि त दिन्छ होइन अँ त्यो पनि हुनु हुनसक्छ अब जस्तै अब जे भए पनि अब त्यस्तै हो अब आफ्नो अब भने जस्तो अब हुँदैन होइन अनि कता के भन्छ मान्छेले भन्छ नि अनि त्यहाँदेखि मान्छेले के भन्छ भने ए फलानाको यस्तो उस्तो ढिस्का यताउता भनेर भन्छ नि भन्ने होइन र पनि हामी सहमतिमा आइरहेछौँ सहमति गर्ने हो होइन अनि त्यहाँदेखि होइन अघि त एक चाहिँ पाउनु भने हजुर दुख्यो कि दुखेन कि दुखिरहेको छ नि दुखिरहेको छैन अब अब हामी त के गर्नु त बुढी ल्याउनु भयो उहाँको तपाईँको बुढी लाँदाखेरि तपाईँलाई हिर्काउनु हुन्छ कि हुँदैन थियो भन्नु त त्यो कुरो तपाईँको बुढी कसैले लग्यो भने अब त्यो भनेको तपाईँको त्यही त्यही त अलि त्यही ठाउँमा हुन्छ अब त्यही अनुसारले हुन्छ है तपाईँको बुढी कसैले लगिदियो भने तपाईँ के गर्नुहुन्छ अब खुकुरी उद्याउनुहुन्छ कि चाहे उसलाई पिटा मात्रै गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन त्यो तपाईँले अब त्यो त्यतिखेरै थाहा हुन्छ हुनु त होइन